It's an AP1 presentation. Nepal Idol, title sponsor, Oppo, selfie expert and leader, powered by NIC Asia, Bank Pani, Sathi Pani, Ramro Pani, Hamro Pani, Honda, power of dream, connected by Ensel, Aja, Holi, Sathai Sangai, associate sponsors, Baltra, home appliances, City Express, money transfer, Honda, Sambandha, 50 Barshaku, softy wipes, naturally soft, Rhino, 500D. Study abroad partner, education park, brighter future, beauty partner, lotus white glow, gel cream, yesto dekhios hareko nazar adios, hair color partner, strix hair color, online voting partner, respect and rise, marketed by welcome advertising and marketing private limited. Charge 2 hour talk. Oppo F9. Nepal Idol Season 2. Swar Samrat Narayan Gopal dekhi Yogeshwar Amatya. Deepak Kharel ko timrutyo hasilo muhar ko dekhi Deepak Bajracharya ko maya ko dorile. Git selection ko collection le ne thaha laksa ki hamra pratispardhi harle aafno awaz, aafno byaktitwa ra aafno kshamata pahichan gari sakeka chan. हुन त समय परिवर्तनशील छ समयसँगै यो मञ्चमा धेरै चिजहरू परिवर्तन होला सायद आसिफ तिमी र म नरहौँला हाम्रो म्युजिसियन ब्यान्ड पनि चेन्ज होला हाम्रो जजेस कन्टेस्टेन्ट एभ्रिथिङ विल माई चेन्ज बट देयर विल बी वान थिङ जुन चाहिँ सेम रहनेछ त्यो हो कालजयी सङ्गीत स्वर सम्राट नारायण गोपालको गीतले फेरि पनि कोही नयाँ व्यक्तिलाई प्रभावित पार्नेछ दीपक खरेलको आवाजले फेरि पनि अरू कसैलाई मन्त्रमुग्ध बनाउनेछ जजेस नितान्त काल्पनिक प्रश्न 20 वर्षपछि 2038 यो मञ्चमा तपाईँहरू नरहनु होला हामी नरहौँला तर के यो कालजय गीतहरू यसरी नै गुन्जमान रहला त पक्कै पनि रहन्छ हामी उही हो नेपाली हौँ हामी आफ्नो म्युजिकलाई मन पराउँछौँ मेरो बुबाले जुन गीत सुन्नुभयो मैले सुनेको छु त्यो मलाई पनि मनपर्छ र आई थिङ्क गुड सङ अलवेज स्टेज फर एभर सधैँ जीवन्त रहन्छ काली सर प्लिज तपाईँ भन्नुहोस् आयु हाम्रो हुन्छ सङ्गीतको आयु नै हुँदैन नेवार भाषामा छ नि केही गीतहरू छन् सुमती कुमती भन्ने गीत भयो होइन यो निकै नै धेरै जेनेरेसनले गाउँदा गाउँदा यहाँसम्म पुगेको हो कहिलेकाहीँ नराम्रो सङ्गीत छ भन्छ नि त्यसको आयु हुनसक्छ होला तर त्यो त भयो भोलि अर्थात् भविष्यको कुरा अर्को कुरा सरी टु इन्टरप्ट कसैले बिर्सिन थाल्यो भने पनि नेपाल आइडल छँदैछ त्यसलाई रिभाइभ गरिहाल्छ जहिले पनि नेपाल आइडल इज अलवेज देयर टु रिभाइभ म्युजिक होइन त वर्तमानमा फर्किँदाखेरि आज एलिमिनेसन डे हो बटम सिक्स अनाउन्स गर्छौँ हामी जसमध्ये चारजनाले आज यो मञ्च छोडेर जानुपर्छ आसिफ त्यो एकदम स्ट्रेसवाला मुड क्रिएट गर्नुभन्दा अगाडि वी हेभ अनदर रिस्पोन्सिबिलिटी वी वुड लाइक टु वेलकम एउटा यस्तो आवाज जसले हामीलाई हाम्रो गाउँको याद दिलाउँछ जसले हामीलाई गाउँको मेलापातको याद दिलाउँछ मायालुले दिएको जाली रुमालको याद दिलाउँछ अनि उहाँ कहिलेकाहीँ माया साह्रै महँगो भएको पनि कम्प्लेन गर्नुहुन्छ एउटा यस्तो आवाज जसले नेपाली आधुनिक सङ्गीतमा एक छत्र राज गरेको छ भन्दा पनि फरक नपर्ला लेडिज एन्ड जेन्टलमेन प्लिज पुट योर ह्यान्ड्स टुगेदर फर नन अदर देन हेमन्त शर्मा पातलील
ले मारी मलाई पातली कोई मया लाउने जुनी भारी रुवाई मलाई ते मोरी कोई याद आउने पातली ले मारी मलाई पातली कोई मया लाउने जुनी भारी रुवाई मलाई ते मोरी कोई याद आउने जिंदगी भारी परखाई राखी दिलमा चाहिँ सधैं अर्कैलाई राखी के पो मानिन भनेको जति अझै नि माया लाउनी हो कति जुन मायाले आयो मलाई त्यही माया झन् थासा लाउने पातलीले मारे मलाई उहाँलाई मैले चिन्दाखेरि चाहिँ साह्रै नै शालीन व्यक्तित्व साह्रै नै शान्त र मृदुभाषी हुनुहुन्छ उहाँ. हेमन्त शर्माजी तपाईँलाई धेरै धेरै स्वागत छ हाम्रो यो मञ्चमा. थ्याङ्क यू भेरी मच. थ्याङ्क यू भेरी मच. पहिला चिन्दा एकदम शालीन शान्त अहिले अशान्त अभद्र त होइन तपाईँ जस्तो मैले सानैदेखि तपाईँलाई देखाएको थिएँ त्यस्तै हुनुहुन्छ. म पनि सानो थिएँ हामी लघु लघु जुम्ल्या हो. मैले उहाँ सानो हुँदाखेरि भने म त ठुलै थिएँ. दुइटै उस्तै हो मेरो पनि अब दारी आउने आउने बेला भएको छ यस्तै. अब यो सो नेपाल आइडलमा म मिसिन पाएको छु होइन. इट्स ह्युज प्लेटफर्म फर नट ओन्ली न्यू कमर एभ्रीबडी. आसिफको गसिप रिमाको ब्युटीको सीमा नेपाल आइडल भए कहाँ पाइन्छ. थ्याङ्क यू भेरी मच. थ्याङ्क यू भेरी मच. थ्याङ्क यू भेरी मच. र अर्को पाहुना हामी यहाँ निम्ताउन चाहन्छौँ. उहाँ हुनुहुन्छ स्टनिङ पर्फर्मर र सिङ्गिङ सेन्सेसन जसको गीत नेपाल आइडलमा सबैभन्दा धेरै कन्टेस्टेन्टहरूले गाउनुभयो. सी इज नन अदर देन आस्था राव. नमस्ते. वेलकम आस्था. थ्याङ्क यू. थ्याङ्क यू सो मच. वेलकम टु नेपाल. थ्याङ्क यू. थ्याङ्क यू सर. Nice to meet you again. तपाईँको गीत यो मञ्चमा सबैभन्दा धेरै पर्फर्म गरेको तपाईँलाई थाहा छ नि. यस्तो कुरा सुन्न पाउँदा त म एकदमै आफूलाई भाग्यमानी ठान्छु र साँच्चै मानेमा फर्स्ट रियालिटी सो नेपाल आइडल र मलाई पनि खासमा उहाँहरू जस्तै फिल भइरहेको छ आफूलाई पनि कन्टेस्टेन्ट नै फिल भइरहेको छ यहाँ उपस्थित हुँदा. एन्ड आई क्यान फिल द नर्भसनेस आफैलाई एकदम जजेसहरूको अगाडि बस्दाखेरि अब म नै नेक्स्ट पर्फर्मर हो जस्तो भइरहेछ. बट यस हजुरको कुरा हजुरले भनिहाल्नु भयो त्यो सुनेर एकदमै खुसी छु र अबको मेरो नयाँ एल्बम आउँदैछ र आई गेस यो एल्बम पछाडि अझै नयाँ अर्को नेपाल आइडल सिजनमा फेरि पनि सुन्न पाइनेछ र मलाई लाग्छ नेपाल आइडल पहिलाको सिजनभन्दा अझै एक स्टेप अप छ भने मेरो एल्बम पनि आधार भाग दुई पनि अबको एक स्टेप अप हुनेछ र च्यालेन्जिङ हुनेछ कन्टेस्टेन्ट्सहरूलाई गाउनको लागि पनि. सो या थ्याङ्क यू. बेस्ट विसेस टु यु फर यर न्यू एल्बम. डु यु ह्याभ एनी पीस अफ एडवाइस उहाँहरूको लागि. सर हजुर पहिला प्लिज. इन्डस्ट्रीले जहिले पनि संसारमा जुनै पनि क्षेत्रमा चेन्जेस खोजेको हुन्छ न्यू टेस्ट खोजेको हुन्छ सधैँ मलाई अथवा कसैलाई पनि एकनासले सुन्न चाहँदैन तर केही एप्रोप्रिएट मान्छे आउनुपर्छ त्यो मैले यो कन्टेस्टेन्ट भाइ बहिनीमा देखेको छु होइन. रियली यु पिपल आर ह्युज च्यालेन्ज फर अस. हजुर. त्यसैले पनि अघि आस्थाले भने जस्तो अझ हामीले राम्रो गीत गाउनुपर्छ म अझै मेहनत गर्छु. एउटा न्युनेस हुनुपर्छ होइन. र कस्तो सोच्छु भने मेरो मामुले के भन्नुहुन्छ भने उडान भर जति नै उडान भर उडान एकदमै राम्रोसँग भर धेरै माथि पुग तर जहिले पनि आफ्नो खुट्टा चाहिँ जमिनमै होस् आफ्नो धरातल आफ्नो माटो आफ्नो पहिचान आफ्नो नेपालीत्व नबिर्सौँ र स्टार भयो भन्दैमा एउटा खालको कहिले पनि त्यो अहम हुनु हुँदैन. अगाडि स्टेप्सहरूमा होला एलिमिनेसन हुन्छ राउन्ड्सहरू र त्यसमा हतोत्साहित नहुनुहोस् म्युजिकलाई चाहिँ अगाडि बढाउँदै लानुहोस् किनभने तपाईँकोमा त्यो प्यासन हुनुपर्छ त्यो दियो चाहिँ बलिराख्नुपर्छ. आफ्नो साङ्गीतिक दियो बाली नै राख्नुहोस् र अझ साङ्गीतिक प्रस्तुति लिएर उहाँहरू आउनुहुन्छ यहाँ स्टेजमा तपाईँहरू आफ्नो स्थानमा गइदिनु होला. थ्याङ्क यू भेरी मच. थ्याङ्क यू भेरी मच. कम्प्लिट प्लेजर एन्ड अनर टु वेलकम यु अन द स्टेज अफ नेपाल आइडल. थ्याङ्क यू. प्लिज मेक योरसेल्फ कम्फर्टेबल.
आइडलको हिजोको एपिसोडमा हामीले टप 20 पर्न सफल उत्कृष्ट 10 प्रतिस्पर्धीको पर्फर्मेन्स हेऱ्यौँ। आज फेरि त्यो समय आएको छ। त्यो समयको हामीलाई बिल्कुल पनि प्रतीक्षा हुँदैन, तर वी कान्ट डिनाई इट, द ट्रुथ इज आज एलिमिनेसन डे हो। या एन्ड इट्स अ कम्पिटिसन, कसैले यो ठाउँ छोडेर जानुपर्ने हुन्छ, कोही अर्को राउन्डमा जान्छन्। But for now, we're going to start the performance. To begin with, we have two very talented boys with us. Yes, Purveli Thitaru hununcha hamisanga yaha, Biswas Upreti, Milan Pariyar. सञ्जीव सिंहको गीत, सुनिल बरदेवा दाईको यो कम्पोज, तपाईँहरूले कस्तो राम्रोसँग गाउनु। पूर्वेली ठिटोहरूको लागि एकपटक फेरि जोडदार ताली। गेस्टबाट सुरु गरौँ हेमन्त सर। मैले विश्वास भाइलाई पनि नोटिस गरिरहेको थिएँ पहिलाको पर्फर्मेन्समा, अनि भाइले रक प्याटर्नबाट सफ्ट मेलोडियस पपमा आइरहेको छ, त्यो मलाई खुसी लाग्यो। अब मैले 6-8 खेम्टाहरूमा पनि खोज्छु, फोक बेसकोमा पनि आउँदो एपिसोडमा। थ्याङ्क यू सर। साथसाथमा मिलनले पनि कतै बिगार दिए भन्न पाउँथे कि मैले पनि भन्ने थिएँ, त्यो पनि ठाउँ पाइनँ। बेस्ट अफ लक आस्था, प्लिज। हेलो बोइज, नमस्ते। वी रियली इन्जॉयड एन्ड ऑल द बेस्ट। काली सर प्लिज, यति राम्रो गाएछ नराम्रो कसरी भन्ने? यहाँबाट जो मान्छे इलिमिनेसन हुन्छ, नराम्रो गाउने कोही इलिमिनेट हुँदैन, सबै राम्रै गाउने इलिमिनेट हुन्छ। तपाईँहरू सबै राम्रो हुनुहुन्छ। राम्रो गाउनेलाई नै बिदाई गर्दाखेरि मुटु कति पटक्क, त्यो कुरा अहिले नसम्झ्यौँ भनेर अहिले नो जजमेन्ट। हाम्रो गेस्टहरूको अगाडि हाम्रो भाइहरूले एकदम धेरै नाक राख्यो नि त हाम्रो, त्यस्तो राम्रो गाउनु भयो।
Thank you so much. We are so proud of you. Ekdam hami garva garchhau tapaiharu sabai mathi. Thank you so much. Thank you. New sir. Hamro naksen rakhdieko ho timharle. Thank you sir. Aba timharu tittikai aako yahasam pugeko haina bhanne timharule aaja proof garyo ki. Thank you sir. Tara aaja elimination day ho. Aaja yaha bottom 6 ma waharu parnu bhaeko chha ki chaina. Rima विश्वास उप्रेती र मिलन परियार हिजोको यहाँहरुको परफर्मेन्सको आधारमा जजेसको निर्णय अनुसार यहाँहरु दुबै जना बॉटम 6 मा पर्नु भएको छ। बॉटम 6 मा परेकाहरु मध्ये 4 जनाले आज यो मञ्च छोडेर जानु पर्छ। But Milan and Biswas, this is not the final result. Baki performer or ko performance hernu parcha. Thank you so much for the wonderful performance. Thank you very much. We're going to take a short Oppo break. Mera maya bheta hune chotare ko par bhar lagcha kancha timre farke aunu ghar dil sanchi pira tilae ko hoina मन भूलने रहर मा माया लायको होइना अब इस तो बहाना गर्नु पर्दैना माया भई डराउनु पर्दैना Charge 2-hour talk. Oppo F9. Welcome back to Oppo Selfie Expert and Leader Presents Nepal Idol Season 2. Hami aaja piano round ko top 20 मध्ये 10 जना प्रतिस्पर्धीको रिजल्ट लिएर यहाँहरु माझ उपस्थित भएका छौ। कम्पिटिसन हो, हार जित त भइहाल्छ। We can't deny the fact that one has to win. र भनिन्छ नि, if you are a true warrior, competition does not scares you. It actually makes you better. र यसरी नै बेटर परफर्मेन्स दिनका लागि अर्को दुई जना यो मञ्चमा आउँदै छन्। सम्राट न्योपाने एन्ड रमिता शर्मा। को हासो मीठो बोली लजलू ये मेरे माया भेट होने चौतारे को पर भर लगता कांचा तिम्रे फरके आउनु घर सिर सिरे हवा संग माया को लाखों रंग अनि नया छा उमंग तिम्रो लागि नै को भाव नालाई तिमले बुझिदेऊ न अलिअलि थोरै तिम्रो मनको माया साथी मलाई राखिदेऊ न सिरसिरे हावासँग म
माया को लाखौ रंग अनि नया छ उमंग तिम्रो लागि नै सिंगर सम्राट अनि रकर रमिता वाओ तपाईहरु जब जब स्टेजमा आउनुहुन्छ स्टेजमा एक प्रकारको अलग्गै जादु गर्दिनुहुन्छ तपाईहरु दुईजना तपाईहरुको आवाज र पर्फर्मेन्सको जादु हाम्रो गेस्टमा कतिको लागू भयो भनेर आस्थाजी यहाँहरुको पर्फर्मेन्स त एकदमै राम्रो लाग्यो नै हाम्रो लाइभ ब्यान्ड बजाउनेहरु दाजुभाइहरु ओ माइ गॉड म्यान यु गाइज आर फिनोमिनल साच्चै म त यस्तो त्यो अगाडिदेखिको जुन म्युजिक छ नि यो त्यो पार्टदेखि नै म त कहाँ पुगेँ जस्तो कुना कन्दरामा पुगेँ जस्तो भयो होइन अनि यता आएपछि पुरै अब रकिङ पर्फर्मेन्स एन्ड इट वाज रियली गुड या आई रियली लाइक इट अल द बेस्ट थ्याङ्क यू हेमन्तजी तपाईँ इन्जोय गरिराख्नु भएको थियो मैले देखिरहेको थिएँ एकदम मजाले एकदमै ड्युएट गीत गाउन त्यति सजिलो छैन एकदमै दुईजनाले सल्लाह गरेर होइन तपाईँले अपटेक चेन्ज गर्दा पनि लास्टमा एकजना रेगुलर नोटमा बस्नु एउटा माथि जानु एकदम पर्फेक्ट न हाम्रो रमिता हिजो अस्तिको रमिता जस्तो थियो न सम्राट हिजो अस्तिको सम्राट जस्तो थियो दुवैजना टोटल्ली एउटा कम्फर्ट जोनभन्दा बाहिर आएर पनि एकदम कम्फर्टेबलले यो गीत गाउनु भयो यही नै एक्सपेक्टेसन थियो मेरो चाहिँ थ्याङ्क यू तपाईँहरूलाई थ्याङ्क यू सर थ्याङ्क यू दुईजनालाई हामीले डिफ्रेन्ट वेमा सुनिरहेको बुझिरहेको आज त रमाइलो गरे दुईजनाले मलाई अलिकति फ्यान चलाएर यस्तो कपाल सपाल उडाएको भए म्युजिक भिडियो हेरे जस्तै हुन्थ्यो एकदम वेल कोरियोग्राफ्ड पनि थियो आई लभ द पर्फर्मेन्स थ्याङ्क यू सम्राट त लास्ट सिजनदेखि देखिरहेको मैले तिम्रो प्रगति देखिरहेको छु मैले रमिता पनि तिम्रो प्रगति पनि एकदम देखिरहेको छु एकदम रमाइलो इन्जोय गरेँ थ्याङ्क यू सर थ्याङ्क यू सर थ्याङ्क यू रिमा एउटा कुरा थाहा छ सम्राट यो कन्टेस्टेन्टहरू माझ पनि एकदमै पपुलर पनि छ किन भन्दाखेरि उसले सबै कन्टेस्टेन्टलाई साथ दिन्छ जस्तो कि विक्रमलाई लैजा छरी गाउने टेक्निकहरू यसरी गर्ने यो गर्ने भनेर विक्रमलाई सल्लाह दिने पनि सम्राट हो यो मित्रता नेपाल आइडलको मञ्चमा मात्र देख्न पाउँछौ हामी दुईजनाले त्यो रिहर्स गर्दा अन स्टेज पर्फर्म गर्दा डिड यु फिल द केमिस्ट्री दुईजना बिचको सुरुमा ऊ मेरो पार्टनर पर्दाखेरि चाहिँ मलाई एकदम डर लागेको थियो किनभने ऊ एकदमै रक गीत गाउने अनि अब उसको र मेरो कसरी कम्बिनेसन हुन्छ होला भनेर अनि फेरि गाना अनि मैले जस मेहनत एकदमै गरेँ गाह्रो हुन्छ होला भनेर सोचिरहेको थिएँ तर स्टेजमा त गाह्रो भएको जस्तो देखिएन रमिता अफकोर्स त्यो ल्याउनु नै पर्छ क्या त्यो ल्याएन भने त अब पर्फर्मेन्स नै र रमिताको बारेमा म सधैँ भन्ने गर्छु मान्छे सानो हो आवाज चाहिँ एक क्विन्टलको निस्किन्छ एकदम मजाको भारी आवाज निस्किन्छ टाइम इज टु अनाउन्स वेदर रमिता र सम्राट बटम सिक्समा हुनुहुन्छ कि हुनुहुँदैन भनेर सम्राट तपाईँले हाम्रो जजहरूको मन जितिसक्नुभयो दर्शकहरूको पनि मन जितिसक्नुभयो साथीभाइलाई पनि साथ दिँदै यो मञ्चसम्म आउनुभयो राम्रो राम्रो प्रस्तुति दिनुभयो गीत पनि कन्फिडेन्टका साथ गाउनुभयो यो स्टेजमा तपाईँ बटम सिक्समा हुनुहुन्छ कि हुनुहुन्न त्यो हामी एकछिनमा भन्छौँ पहिला रमिताको बारेमा प्लिज रमिता नेपाल आइडलको यात्रा कस्तो भइरहेछ हाउ आर यु जेलिङ अप विथ योर फ्रेन्ड्स ग्रुमिङ क्लासेस कस्तो भइरहेछ नेपाल आइडल चाहिँ म एउटा ब्लेसिङको रूपमा नै लिन्छु क्या किन भन्दाखेरि यस्तो इन्भाइरोमेन्टहरू हुन्छ नि यस्तो साथीहरू उहाँहरू फ्यामिलीभन्दा कमन हुनुहुन्न नट ओन्ली उहाँहरू मेरो फ्रेन्डहरू मात्र तर हुन्छ नि सबै इन्टायर टिम मेरो डिआई सरदेखि लिएर र सबै म्युजिक टिचरहरू एकदमै राम्रो हुनुहुन्छ क्या त्यही भएर घरको त याद नै आउँदैन क्या मलाई उहाँको झुटो सत्य जुन गाउनु भएको थियो नि त्यो एकपटक सानो टुक्रा सुनिदिने हो
kit tim rolaki satya ho Timi jatek tao kit tim rolaki tuto Timi jatek tao kit tim rolaki tuto Timi jatek tao kit tim rolaki tuto ki tuto satya ho सत्य चाहिँ के हो भने रमिता हाम्रो टप 20 कन्टेस्टेन्ट मध्येको वान अफ द मोस्ट पावरफुल भोइस भएको कन्टेस्टेन्ट हो र रमिता तपाईँ बटम सिक्समा पढ्नु भएको छ सम्राट तपाईँलाई सिङ्गर सम्राट भनेर हाम्रो न्यू सरले भनिसक्नु भएको छ तपाईँ राम्रो पर्फर्मर हुनुहुन्छ र आज बटम सिक्समा तपाईँ Let's wait for the result, guys. Thank you so much. Perform garna ko aaudai hununcha, please, Kali. Aba aaudai hununcha, Amit Baral ra Hina Malla Baraidi. Woo! त्यसैले त बोलाउन मन लाग्यो माया नभई बोलाउन के खाँचो इसाराले बोलाउनु पर्दैन माया भई डराउनु पर्दैन सन्सिपिरती लाएको होइन मन भुल्ने रहरमा माया लाएको होइन अब यस्तो बहाना गर्नु पर्दैन माया भई डराउनु पर्दैन त्यसैले नै बोलाउन मन लाग्यो माया नभई बोलाउन खाँचो इसाराले बोलाउनु पर्दैन माया भई डराउनु पर्दैन त्यसैले नै बोलाउन मन लाग्यो माया नभई बोलाउन के खाँचो माया भई डराउनु तपाईँहरूलाई अब सिङ्गिङमा त मेन्टरले हेल्प गर्नुभयो होला यो कोरियोग्राफ चाहिँ कसले गर्यो दादाले सिकाउनु अमित आफै सिकाउने आफै भाग्ने के हो पुरै भागिरहेछ देखिरहेको थियो मलाई चाहिँ यो स्टेप सायद हिनाले सिकाएको होला कि जस्तो लागिरहेको थियो लेट्स हियर इट फ्रॉम आवर गेस्ट हेमन्त सर अमितलाई मैले जिस्काएको थिएँ लोकसेवा आयोग तिन आँटी जस्तरी नबस्छ नि यार भन्यो सुरुमा तर छुपे रुस्तम रहेछ अमितको भोइस एकदम पावरफुल हिनाको सिङ्गिङ पनि एकदम स्वर एकदम मिठो तर एक ठाउँमा छुच्छो अलिकति कहीँ केही यसले भनेन भन्ने होला त्यो रिपिटेसनमा हरकत अलिकति लिँदै पर्दै त्यहाँनिर पर्दैनमा अलिकति एकचोटि लिइदियो हुन्थ्यो कस्तो हुन्छ नि एउटा कोही कति गीतहरू
पपुलर हुन्छन् कति मोस्ट पपुलर हुन्छ त्यसको हरेक कुरा नोटिस हुँदो रहेछ क्या सिङ्गिङ एकदम पर्फेक्ट आस्था एकदमै मजा आयो रमाइलो लाग्यो अनि कालिदाले भन्दै हुनुहुन्थ्यो हिनाको जनर होइन यो अर्को खालको जनरमा छ ऊ बेसी उसको भनौँ न तगडापन चाहिँ त्यसमा देखिन्छ भनेर मलाई हुन त डान्स पनि सिकायो दाई पनि भनिदिइहाल्यो है मन अलिकति कुचुक्क भयो होला अमित म दाई भाइ साइन लाउँदिनँ है वेल साँच्चै मैले सुनेको अनुसार जे भन्नुभयो दाले मैले त्यो गीत चाहिँ त्यो पावरफुल गीत चाहिँ सुन्न पाएको छैन अब त्यो गीत चाहिँ कुन चाहिँ होला जस्तो चाहिँ भइरहेछ मलाई त्यो चाहिँ सुन्न मन लागेछ सुन्न पाइयो भने एक लाइन जस्तो मलाई लाग्दैन खालि दोष दिँदै आयो मलाई किन हो कहिले बुझिन जस्तो आपत्ति आए पनि हामीमा सँगै हुन्छु म भन्थ्यो पहिले कहाँ गयो त्यो तिम्रो जागर कहाँ सुक्यो माया गुस्सा आस्थाले अब के भन्छ गुजबम्स नै आयो आस्था गुजबम्स आयो मैले कालदाले दा गुजबम्स आयो म यहाँ आइ रियली लाइक्ड इट रियली यस्तो भनौँ न एउटा आफ्नो मात्र जनर नभइकन वी निड टु हुन्छ नि सिङ्गर्सहरूले टाइम एन्ड अगेन हामीले आफूलाई नै एक्जाम लिइराख्नुपर्ने हुन्छ हामीले सक्दो आफ्नो कम्फर्ट जोन त छँदैछ मेरो पनि कम्फर्ट जोन भन्ने छ होइन तर पनि मैले कहिलेकाहीँ स्याड सेन्टिमेन्टलहरू गाइरहेको हुन्छु किनभने गाउनै पर्ने हुन्छ कि आफ्नो अलिकति देखाउनु पऱ्यो ट्यालेन्टहरू पनि र एकदमै राम्रो आफ्नो ट्यालेन्ट आफ्नो जनरमा त एकदम राम्रो गर्नु नै भएको छ अब अघि त्यो लजाको हिसाबले त यतिको अहिले देखेको म त छक्क पऱ्यो र आस्था उहाँले हिजोको पर्फर्मेन्समा पुरा उल्टा सर्ट लाएर हाम्रो पनि दिमाग नै उल्टाइदिनु भएको नेपाल आइडलमा आफूलाई मन परेको गीत मात्रै गाएर पुग्दैन फर्स्ट टाइम सायद हिनाले आफ्नो कम्फर्ट जोन छोड्यो तर मैले चाहिँ हिनाले आफ्नो कम्फर्ट जोन छोड्दाखेरि पनि एकदम स्मार्ट भएको देखेँ बुझ्यो नि मैले कतिसम्म मात्रै गर्न सक्छु त्यति मात्रै गरेर त्योभन्दा बेसी एटेम्प्ट नै गरेन उसले बिस्तारै सिक्दै जान्छ त्यो कुरा थाहा छ तर रमाइलो लाग्यो अनि अमित त एकदमै कन्फिडेन्ट देखेको थियो आज अमित एकदम राम्रो सिङ्गर हो गहन गायक पनि हो म त फ्यान नै हो हामी भनिहाल्यौँ जहाँ वी आर अलवेज प्राउड अफ यु अनि हिनाले सुन्ने म्युजिक हिनाको इन्भाइरोमेन्ट हिनाको साथीहरू तपाईँ अहिलेको यो यङ जेनेरेसनको सिङ्गर हुनुहुन्छ जसले चाहिँ आफ्नै टेस्ट छ र आफ्नै एउटा इन्भाइरोमेन्ट छ कि एन्ड आई नो तपाईँ स्ट्रेट नोट अलिकति वेस्टर्न नोट त्यसमा भएको भोकल रिफ्सहरूमा फेरि तपाईँ एकदम राम्रो हुनुहुन्छ तपाईँको झुकाव इस्टर्नतिर छैन तर आज जुन तपाईँले गाउनुभयो आई रियली लभ योर पर्फर्मेन्स एकदम नाइस अटेम्प्ट अमित तिमी एकदम फाइन सिङ्गर हो अब कम्पिटिसन हो तिमीहरू यता तलमाथि हुनसक्छ मेरो लागि तिमी नेपाल आइडलमा एकदम राम्रो सिङ्गरको रूपमा तिमीले आफ्नो ठाउँ बनाइसकेको छौ होइन अनि हिना तिम्रो चाहिँ मलाई चिन्ता लागिरहेछ तिमी लोकगीत कसरी गाउँछ होला भन्ने सोचिरहेको छु मैले कसरी गाउने सर म ट्राई गर्छु हो ल थ्याङ्क यू हुन्छ हुन्छ है त राम्रो नेपाल आइडलको टप 20 मध्येको वान अफ दि मोस्ट
rocking performer bhannu parcha hinalai maybe because of that hamro judges le waha lai aza arko round samma rakhna chahanu bhayeko cha hina you are safe thank you ma'am aba amit hijako tapai ko performance ko aadhar ma hamro judges le result disaknu bhayeko cha and now it's the time to face the result of our judges according to the result amit baral you are tapai in bottom six thank you may get back to your seat thank you so much panch jana ko naam hamile yaha announce garisakyau ra euta naam ajhai pani baki cha we gonna announce that in a while after this short Oppo break timi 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 mai chhau mero jindagi तिमी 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 नै हो मेरो हर खुशी तिमी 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 मै छौ मेरो जिन्दगी तिमी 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 नै हो मेरो हर खुशी 5-minute charge, 2-hour talk, Oppo F9. Welcome back to Oppo Selfie Expert and Leader Presents Nepal Idol Season 2. हुन त आज हामी टप 20 को 10 जना पर्फर्मरहरूमध्येबाट टप 6 अनाउन्स गर्दैछौँ चारजनाले आज नेपाल आइडलको मन छोडेर जानुहुन्छ बट बिफोर दि फाइनल अनाउन्समेन्ट हामी रमाइलो गरिरहेका छौँ कन्टेस्टेन्टको पर्फर्मेन्स हेरिरहेका छौँ बटम सिक्समा पर्ने पाँचजनाको नाम हामीले यहाँ अनाउन्स गरिसक्यौँ अब अन्तिम नाम कसको छ त्यो चाहिँ हेर्न बाँकी नै छ अब पर्फर्मेन्सको लागि आउँदै हुनुहुन्छ क्रिसल कडेल एन्ड सृजना खर्की मैले सोचेको जस्तै मैले खोजेको जस्तै तिमीमा नै बस्दै छ यो मन मैले सोचेको जस्तै मैले खोजेको जस्तै तिमीमा नै बस्दै छ यो मन मुटु मुटु साट्न पाए सँगै जुनी काट्न पाए कति मिठो कति प्यारो हुन्थ्यो होला नि मेरो जीवन Oh
Srijana. And Crystal, kostu mitho gaunu bhako. Let's hear it from our guest. Jaba kati chito git sakyo jasto lagcha ni, teti bela ke bujhnu parcha ni git ekdam ramro thiyo bhanne bujhnu parcha. Thank you, sir. Thank you. यो आइडलको मञ्चमा तपाईँ कहीँ हुनुहोला अथवा नहुनु होला सबै आउन पाइँदैन तर तपाईँले गीत गाएरै खानुहुन्छ तपाईँले पनि टोन चाहिँ मिठो छ साह्रै राम्रो लाग्यो र क्रिसल एकदमै साँच्चै भन्यो भने क्युट हाम्रो नेपाल आइडलको सबैभन्दा क्युट कन्टेस्टेन्ट होला सायद अनि इन्द्रजी ठ्याक्कै उहाँले क्रिसलले सुरु गर्ने बित्तिकै उठेर फ्लाइङ किस दिनुभयो नि म फेरि उसैलाई हेरिरहेको थिएँ फेरि तिमीमा नै बस्दै छ यो मन अहिले तपाईँले बिचमा लिन्छ होला है मेरो त्यस्तै लागिरहेको छ त्यो प्लान पो हो रिमाको लुगाबाट बच्चेको कपडाको कोट लगाउने पकेटभित्र मेरो खिस राख्ने हुँदैन सबभन्दा अभागी त म दुईजनाको बिचमा छु केही छैन सुक्खा मुख्य कुरा के छ भनेदेखि हाम्रो जुन अब गेस्टहरू आउनुभएछ आज होइन तिमीहरूको उनीहरूले तारिफ गर्दाखेरि तिमीहरूको होइन हाम्रो तारिफ गरेर जस्तो लागिरहेछ किनभने तपाईँहरूले देशभरिबाट छानेर ल्याउनु भएको मध्येको 20 प्रतिस्पर्धीहरू यो मञ्चमा हुनुहुन्छ पियानो राउन्डमा हुनुहुन्छ तपाईँहरूले गर्व गर्नै पर्छ यसमा सो ट्रु टप 20 पर्नु आफैमा एउटा उपलब्धि हो यु गाइज आर एक्स्ट्रा अर्डिनरी ट्यालेन्ट भन्ने कुरा त्यहीँबाट प्रुभ भइसक्यो उहाँहरू दुईजना मध्ये आज एकजना चाहिँ बटम 6 पर्नु भएको छ आज त्यो प्रतिस्पर्धी जो बटम 6 पर्नु भएको छैन त्यो नाम हो सृजना तपाईँ बटम 6 पर्नुभएको छ बटम 6 पर्नुभएका मध्ये 4 आज यो मञ्च छोडेर जानुपर्ने हुन्छ लेट्स वेट फर द रिजल्ट गाइज थ्याङ्क यू फर द वन्डरफुल पर्फर्मेन्स थ्याङ्क यू यस हिम्मत नहार्नु होला कम्पिटिसन भनेकै यस्तो हो हार जित भइरहेको छ जसरी दिनरात हुन्छ जसरी सुख दुःख हुन्छ जसरी हामी हाँसो र आँसुलाई सङ्घाल्छौँ अङ्गाल्छौँ त्यसरी नै हार र जितलाई पनि हामीले आत्मसात गर्नै पर्छ यसैबीच नेपाल आइडलका गोल्डन माइक होल्डर कन्टेस्टेन्टहरूले नाडा अटो शोमा होन्डाको सोरुम भिजिट गरेका छन् यो गाडी जित्न पाए त है दाइ निधरमा लेकै आएको हुन्छ तिमीहरू लङ ड्राइभमा जाने तिमीहरूलाई थक्क लाग्छ चलाउ चलाउँछ मलाई ठिक हुन्छ गाडी चाहिँ एकदम टाइपको छ मेरो लागि त कस्तो दामी हुन्छ म्याचिङ पनि छ कहाँ मेरो लागि झन् टिटिकको हुन्छ यो गाडी के भनेको तिमीले हेरै मन छ तिम्रो लजै मन छ हेरै मन छ तिम्रो लजै मन छ उहाँहरूबाट 4 आज यो मञ्च छोडेर जानुहुन्छ Piano round ma chhau hami. Piano round ma dui jana golden microphone holder hununcha ra waha haru aba performance ka lagi aaudai hununcha. Sumit Pathak, Vikram Bara.
सलो आँखाले मलाई बाँड्यो तिम्रो नसालु आँखाले मलाई मार्यो तिम्रो नसालु आँखाले मलाई मार्यो तिम्रो चालले तिम्रो बोलीले उत्रुके पार्यो तिम्रो नसालु आँखाले मलाई मार्यो हेरै मनसा तिम्रो लजै मनसा हेरै मनसा तिम्रो लजै मनसा नसा झल्किने आँखाले मार्यो नसा झल्किने आँखाले मार्यो तिम्रो चालले तिम्रो बोलीले खुट्रुके पार्यो तिम्रो नसालु आँखाले मलाई मार्यो अधर मनसा तिम्रो मोहर मनसा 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 तिम्रो सारा रूप रङ्गले मार्यो तिम्रो सारा रूप रङ्गले मार्यो तिम्रो चालले तिम्रो बोलीले तिम्रो नसालु आँखाले मलाई मार्यो तिम्रो चालले तिम्रो बोलीले खुट्रुके पार्यो तिम्रो नसालु आँखाले मलाई मार्यो थ्याङ्क यू सो मच थ्याङ्क यू माई गड सुमित अनि विक्रम सत्यस्वरूपको यो गीत थियो मलाई चाहिँ उहाँहरू पनि दाजुभाइ जस्तै सत्यस्वरूप जस्तै लागिरहेको थियो वी आर सो प्राउड टु अनाउन्स कि हाम्रो दुईजना गोल्डन माइक्रोफोन होल्डर यति बेला हाम्रो साथमा हुनुहुन्छ एकदमै अघि मैले न्युजालाई भनेको थिएँ सही मान्छेलाई गोल्डन माइक दिनु भएको रहेछ भनेर एकदमै मजा लाग्यो त्यो तपाईँले गाइराख्दाखेरि पनि त्यो यहीँ पनि हामी उठेर नाचौँ नाचौँ जस्तो फिल भइरहेको थियो इन्भाइरोमेन्ट नै एकदमै त्यो गीत जुन छ सत्यस्वरूप दाईको एकदमै खास भने इट्स क्वाइट टफ है अनि जुन हिसाबले तपाईँले त्यसलाई पनि आफ्नो बनाएर गाउनु भयो नि त्यो आफ्नोपन पनि लाउनु भयो र त्यो एटिट्युड आई रियली लाइक इट रियली फर्स्ट टाइम रिलिज भएर सुन्दाखेरि नै सातो गएको गीत हो र अहिले तपाईँहरूले गाउँदै हुनुहुन्छ भने चाहिँ झन् होस आवासै उडाएको थिएँ है थ्याङ्क्स तपाईँहरूले मलाई फेरि ठाउँमा ल्याइदिनु भयो ठाउँमा होइन यहाँ पुर्याइदिनु भयो फेरि है एकदम आलाप्स अनि त्यसपछि तपाईँले हार्मोनी पनि गर्नुभयो होइन सायद अति नै टफ काम यो तपाईँले एकदम इजिली गरेको जस्तो देखियो है तपाईँहरू क्लासको हुनुहुन्छ सत्यस्वरूप एकदम राम्रो टोटल आर्टिस्ट भन्छु म यो सो हेरेर यो गीत हेरेपछि उनीहरूलाई पनि खुसी लाग्छ अवश्य पनि होइन दुइटैको स्वर बुलन्द होइन मैले एकदमै तगडा आर्टिस्टहरू पाइरहेको छौँ हामीले नेपाली इन्डस्ट्रीले सानो केही भन्न नपाउँदा पनि अब सुमितले सानो कुरा चाहिँ छाड्नुपर्छ है त्यो मोनिटर जजमेन्टको लागि कान अब छोप्न पाइँदैन अहिलेसम्म अन्य राउन्डमा पाइएला किनकि कता कता चाहिँ मान्छेले केही भेटाएन भने चन्द्रमामा सानो दाग खोज्छ नि द्याट मे बी नोटिस खोट लाउन नपाएपछि त्यसलाई पनि खोट बनाउन सक्छ त्यो मोनिटर त्यो बानी बसाल्नुपर्छ है हामी कस्तो कस्तो ठाउँमा भन्छौँ हामी युरोप अमेरिका गएर गीत गाउँछौँ
तर परिस्थितिले कहिलेकाहीँ हामीलाई सानो कम्युनिटी हलमा गीत गाउनु पर्छ, परिस्थिति त्यस्तो हुन्छ, त्यति बेला यतिको मोनिटर त कहाँ पाइन्छ होइन? मोनिटर हुन्छ नि, सुन्दै सुन्दैन उतातिर उताबाट अडियन्सतिर भर्केको स्पिकरबाट चाहिँ हामीले गीत सुन्नु पर्छ अनि गाउनु पर्छ, इट्स सो टफ। त्यो चार बिट दाइ त्यो बाह्रै छुटिसकेको हुन्छ, एक दुई काउन्ट नै होइन त्यसमा पनि, अब के गर्ने अर्को अन्धारातिर गएर नाचेको हेरेर गाउनु पर्छ। त्यही भएर त्यो बिटलाई मिलाउन खोजे त्यहाँ पनि अफ बिटमा नाचिरहेको कहाँ कतातिर मिलाउने त्यो अडियन्स, आसिफ जस्तो अफ बिटमा नाच्ने अडियन्स पर्यो भने म जतिको अफ बिटमा त यो संसारमा कोही नाच्न सक्दैन ग्यारेन्टी। Let's move on, new sir. के भन्नु छ हाम्रो? अघि हेमन्तले के भनेको थियो, एकबारै छुटिसके हुन्छ भनेको हुन्छ दाइ? हजुर दाइ, किन भन्दाखेरि मोनिटर नोटिस नै हुँदैन, कहाँ छ अनि उल्मा त्यस्तो बेलामा चाहिँ एक बार अगाडि गए हुँदैन त्यो बार छुट्ने बित्तिकै ताली सबैजना ताली बजाउनुहोस् भन्ने अनि म्याचअप हुन्छ, फेरि गाइदिनु डुएट पनि गाउन मिल्छ, आफू गाउने ट्र्याक छुट्यो आस्था इन्दिरा काली न्युदाई हामी सबैले गर्ने, जब हामीले बिगार्छौँ अनि माइक्रोफोन अरूलाई दिने अडियन्स एक्ज्याक्टली विदेशको कार्यक्रममा अरू कार्यक्रममा बिगार्न पाइयो, तर यो नेपाल आइडलको मञ्च यस्तो ठाउँ हो जहाँ तपाईँले भने जस्तै सानो खोट लगाउने ठाउँ छ। म के भनौँ, अहिले पनि छुट्यो, अहिले पनि छुट्यो। आई एम सो सरी, ओ माई गॉड, तपाईँ छुट्नु भयो, तिमीले मलाई छोड देऊ नि आसी, म यस्तो गल्ती कहिले गर्छु, तिमी अरुकै कपडाको थानको कोट लगाउँदै हिँड्न, तिमी हेलो म्युजिक हेलो तिमीकै गाउनको कपडाको तिमी कोट लाएर बजाउन चाहन्छु उहाँको लागि सुरिलो संगीत, प्लिज बजाइदिनु होला, धन्यवाद मात्र तपाईको लागि। ओके रेडी, मनको आवाज सुन प्रिय, ओ माय गॉड सॉरी, थैंक यू, यो म्युजिक त मेरो तर्फबाट सरी थियो। ए हस् हस्, एकदमै उठेरै ताली बजाउन बाध्य बनाउनु भयो तपाईँहरूले है, खास तपाईँहरू त सेफ हुनुहुन्छ तर पनि यस्तो मजाले हामीलाई एन्टरटेन गरिरहनु भएको छ, तपाईँको एक किसिमको आफ्नो प्र्याक्टिस पनि भइरहेछ है। यो गीत चाहिँ डोरेमी डेजको एकदमै याद दिलाउँछ कि मलाई यो गीतले, र सत्यस्वरूप दाईलाई चाहिँ धेरै वर्षदेखि चिन्छु म होइन, एकदम मनपर्ने र हामीले पनि गाउन प्रयास गर्थ्यौँ कि यो गीत, आज तपाईँहरूले गाउनुभयो, यो मैले दाईहरूले गाएको पनि पर्फर्मेन्स देखेको छु, यस्तो राम्रो भोकल कन्ट्रोल रेकर्डेड जस्तो गाउनुभयो लाइभ स्टेजमा तपाईँहरूले आज, इट्स अ भेरी टफ सङ, भोकल कन्ट्रोल एकदम गाह्रो छ, स्पेसली यु नो जब तपाईँ मुभ गर्नुहुन्छ, बडी मुभ गर्नुहुन्छ, तपाईँले सास फाल्ने जुन त्यो कन्सिस्टेन्सी हुन्छ नि त्यो बिग्रिन्छ कि, जब तपाईँको सास फाल्न मिल्दैन भने तपाईँको नोट पनि हल्लिन्छ, तर तपाईँहरूले जुन किसिमले कन्ट्रोल गरेर गाउनुभयो म फेरि एकचोटि उठेर ताली बजाउँछु। तिमीहरूको जवाफ छैन यार आज। सुमितले चाहिँ पहिला यस्तो गीत गाएको मैले सुनेको थिएन जस्तो लागेको थियो होइन, आज तिमीले अलिक फरक खालको है होइन मलाई लाग्यो सुमित। अनि विक्रम तिम्रो छेउमा तिम्रो दुश्मन तिम्रो छेउमै छ है, याद गर है, लाइक हामी त फ्रेन्ड हो, लाइक सबै कुरा सेयर गर्छौँ, तर कम्पिटिसन हो, यु गाइज आर कम्पिटिटर, यु कान्ट डिनाइ दैट फ्याक्ट, बट द फ्याक्ट इज एभ्री कम्पिटिटर आर नॉट एनिमीज, द्याट्स द फ्याक्ट। र यससँगै ओप्पो F9 सेल्फी मोमेन्टको लागि सम्पूर्ण कन्टेस्टेन्टलाई म यो स्टेजमा निम्ताउन चाहन्छु। Thank you very much. Thank you so much, guys. Piano round ma bottom 6 ma parnu bhayeka pratispardhi haru hami samaksha hununcha ra waha haru bata 4 jana aaja yo manch chhodera janu huncha. बिदा हुनुलाई नराम्रोसँग लिनु पर्दैन किनभने कुनै पनि चिज अन्त्य हुँदैन, एउटाको अन्त्य अरू कुनै चिजको सुरुवात पनि हुनसक्छ। एकजना नाम रिमा अनाउन्स गर्नुपर्नेछ जो सेफ हुनुहुन्छ, प्लिज।
बटम सिक्समा परेका मध्ये सेफ हुने एउटा नाम हो सृजना. It's not you, it's Ramita Sharma, you're safe. You may get back to your seat, Ramita. Congratulations. Congratulations, Ramita. Congratulations. Aba? Yes. Safe. Go on, Sata. Jo safe hununcha. त्यो नाम हो अमित बराल. इट वाज एन अनर. टप 20 पढेर यहाँले नेपाल आइडलको स्टेजको शोभा बढाइदिनुभयो यहाँको अलौकिक प्रस्तुतिले. वी विश यु अल द लक फ्युचरको लागि. उहाँहरूलाई बिदाई गर्नुपर्दाखेरि कस्तो लागिरहेको छ? म एकपल्ट लडेँ भने म फेरि पनि उठ्छु र मैले के सोध्छु भने म किन लडेँ, नेक्स्ट टाइम म त्यो गल्ती गर्दिनँ, तर पनि म फेरि लड्छु, तर म फेरि उठ्छु, मैले केही बुझ्छु केही सिक्छु होइन, र म फेरि त्यो चिज गर्न चाहन्न, म एकदम केयरफुल हुन्छु, म अझ राम्ररी हिँड्न सिक्छु. तर यदि म 100 लड्छु भने मैले 100 कुरा सिक्ने मौका पाउँछु यो जिन्दगीमा. निरन्तरता. त्यही भएर कृपया म एकदम हात जोडेर भन्न चाहन्छु, यु गाइज आर अमेजिङ सिङ्गर्स. यस्तो मात्र सोच्नु होला, म फेरि उठ्छु, मैले धेरै कुराहरू सिकेँ, म फेरि उठ्छु र म फेरि यो मेरो साङ्गीतिक यात्रामा म फेरि हिँड्छु र कसिएर हिँड्छु. आई विस यु अल द बेस्ट. तपाईँहरू सबै नै राम्रो सिङ्गर हो होइन, यहाँसम्म पुग्नु भनेको चान्चुन कुरा होइन. यहाँबाट तपाईँले निस्किन साथ तपाईँहरूले अझै यो धेरै मिहिनेत गर्नुहुन्छ भन्ने चाहिँ मलाई विश्वास लाग्छ. थ्याङ्क यू. मैले त यहाँ कोही लडेको देखेकै छैन साँच्ची भन्नुपर्दाखेरि है. यहाँ तपाईँहरू जे जति हुनुहुन्छ झन् स्ट्रङ भइरहनु भएको छ र झन् धेरै सिक्ने मौका पाइरहनु भएको छ र सबभन्दा ठुलो कुरो तपाईँहरूले आफूलाई चिनिसक्नु भएको छ. यो नेपाल आइडलको फर्म्याटले तपाईँहरूलाई अगाडि जान दिएन होला, तर नेपाल आइडलको फर्म्याटले संसार चल्दैन, संसार आफ्नै फर्म्याटले चल्छ. तर्पण हुन्छ कहिले काहीँ तिमीलन्का यादहरू आए भने सपना सम्झी त्यसलाई बिर्सिदिनु. APY presentation. Nepal Idol title sponsor Oppo selfie expert and leader powered by NIC Asia bank pani sathi pani ramro pani hamro pani Honda power of dream connected by Ensel aaja holi sadhai sangai associate sponsors Baltra home appliances City Express money transfer Honda sambandha 50 barshako softy wipes naturally soft Rhino 500D Study Abroad Partner, Education Park, Brighter Future, Beauty Partner, Lotus White Glow, Gel Cream. Yesto dekhios hareko nazar
Arius, Hair Color Partner, Strix, Hair Color, Online Voting Partner, Respect and Rise, marketed by Welcome Advertising and Marketing Private Limited.